नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चुचेपाटीमा रहेको लुम्बिनी फुटसलको अगाडिपट्टि रहेको छु र जहाँ आज निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ पाप्सकद्वारा आयोजित प्रथम पाप्सक प्रिन्सिपल कप चलिरहेको छ र सही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पाप्सकका अध्यक्ष एवं कान्तिपुर एकाडेमी हाई स्कुलका फाउन्डर प्रिन्सिपल बालकुमार गुरुङ सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। बालकुमार सर, यहाँ स्वागत छ। धन्यवाद श्यामजी। प्रिन्सिपल कप आयोजना गरिरहनु भएको छ र सँगै गेमहरू चलिरहेका छन्, कस्तो महसुस गर्दै हुनुहुन्छ? अत्यन्त यो एउटा उल्लासमय वातावरणमा आजका यो खेलकुद कार्यक्रम चलिराखेको छ। हामी बिहानदेखि निरन्तर यो चाहिँ गेम गरिराखेका छौँ। जम्मा यो प्रतियोगितामा 21 विद्यालयहरू सहभागी हुनुहुन्थ्यो र हरेक टिमको क्याप्टन प्रिन्सिपल हुनुहुन्छ। शिक्षक साथीले अत्यन्त सौहार्दपूर्ण वातावरणमा, रमाइलो वातावरणमा यो गेम खेलिराख्नु भएको छ। अब आजको यो प्रतियोगिता किनेर केका लागि सर? विशेष गरी यो वास्तवमा हाम्रो नेपालीहरूको महान चाड दसैँ तिहार अगाडि आइरहेको छ। यही सन्दर्भमा हामीले विद्यालयहरू बिचमा चाहिँ एउटा भाइचाराको सम्बन्ध स्थापना गर्नको लागि, हाम्रो मित्रतालाई प्रगाढ बनाउनको लागि र खेलकुदको विकास मार्फत के छ भन्दाखेरि हाम्रो चाहिँ आपसी सम्बन्धलाई अझै प्रगाढ बनाउनलाई यो कार्यक्रम आयोजना गरिएको हो। वास्तवमा यो प्रिन्सिपल टिचर भनेको एउटा रोल मोडल हो, विद्यार्थीहरूको अगाडि सबैको अगाडि एउटा रोल मोडल भएर देखिनुपर्छ। त्यसैले प्रिन्सिपलहरू शिक्षकहरू चाहिँ पढाउने कुरामा मात्र होइन, यो खेलकुदमा पनि हुनुहुन्छ है। अन्य क्रियाकलाप पनि प्रिन्सिपलहरू चाहिँ शिक्षकहरू चाहिँ उत्तिकै दक्ष हुनुहुन्छ भन्ने एउटा देखाउनको लागि पनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। अब विद्यार्थीको लागि विशेष प्रतियोगिता पाप्सकले गर्दै आइरहेको छ र विशेष गरी प्रिन्सिपलको हबमा प्रथमचोटि यो प्रतियोगिता गर्दै हुनुहुन्छ, फुटसल टुर्नामेन्ट गरिरहनु भएको छ। अन्य प्रतियोगिताभन्दा योचोटिको प्रतियोगितामा कस्तो महसुस गर्नुहुन्छ, के भिन्नता पाउनुहुन्छ सर यहाँ? यो अत्यन्त फरक छ। यसमा हामीले विद्यार्थीहरूको जुन प्रतियोगिता आयोजन गर्दैथ्यौँ त्यसमा विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुहुन्थ्यो। यहाँ चाहिँ आफै चाहिँ प्रिन्सिपल टिचर साथीहरू सम्लाउनु हुनुहुन्छ, एउटा विद्वान जगत जो जहिले चाहिँ मार्कर बोकेर होइन किताब बोकेर डायरी बोकेर कक्षा कोठामा जानुहुन्थ्यो, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उत्प्रेरणा जगाउने व्यक्ति आज आफै एउटा खेलाडीको रूपमा चाहिँ यहाँ प्रस्तुत भइराख्नु भएको छ। आफ्नो चाहिँ यो खेलको कलालाई यहाँ प्रस्तुत गरिराख्नु भएको छ। त्यसो त्यस मानेमा के छ भन्दाखेरि यो कार्यक्रम विद्यार्थीको भन्दाखेरि सजिलो तरिकाले यसलाई चाहिँ आयोजना गर्न सहज छ, किनभने आफै एउटा अन्डरस्ट्यान्डिङमा आउन सकिन्छ। एकाअर्कामा हाम्रो यो चिनजान पनि हामी चिर परिचित पनि छौँ र वास्तवमा एउटा खेलाडी जस्तो नभएर शिक्षकहरूको चाहिँ एउटा सौहार्दपूर्ण ढङ्गमा चाहिँ यो कार्यक्रम चल्ने भएको कारणले एकदम रमाइलो अनुभूति भइरहेको छ। प्रतियोगिता कस्तो भइरहेको, के महसुस गर्नुहुन्छ सर? प्रतियोगिता अब लगभग हामी कार्यक्रम उतार्दातिर छौँ। अहिले हाम्रो चाहिँ लगभग यो प्री क्वार्टर फाइनलको अन्तिम म्याचहरू चल्दैछ। अब यसपछि हाम्रो चाहिँ यो क्वार्टर फाइनल र त्यसपछि तुरुन्त सेमी फाइनलको चाहिँ गेमहरू चल्नेछ र यसपछि हामी फाइनलमा पुग्छौँ। अबको लगभग हामी चाहिँ यो 1-2 घन्टा 2-2.5 घन्टाको बिचमा यो प्रतियोगिता हामी सम्पन्न गर्दैछौँ। कार्यक्रम एकदम उल्लासमय वातावरणमा भइरहेको छ, राम्रो भइरहेछ। शिक्षक साथीहरूले अत्यन्त राम्रो खेल्नुभएको छ, हामीले एक्सपेक्टै नगरेको। प्रिन्सिपल साथीहरू यो कोर्टमा आउँदाखेरि, मैदानमा आउँदाखेरि अत्यन्त राम्रो खेल्नु हुँदो रहेछ, यो पनि हामीले देख्न, त्यसले गर्दाखेरि एकदम रमाइलो अनुभूति भइरहेको छ। अब जो विजयी टिमलाई चाहिँ के प्रदान गर्दै हुनुहुन्छ, कसरी पुरस्कृत गर्नुहुन्छ सर? आज चाहिँ फर्स्ट सेकेन्ड र थर्ड हुनेलाई सिल, विशेष ट्रफी र मेडलबाट सम्मानित गर्दैछौँ। यसका लागि हाम्रो आजको कार्यक्रममा हामीले नेसनल प्याप्सनका राष्ट्रिय अध्यक्ष श्री ऋतुराज सापकोटा सरलाई आमन्त्रण गरेका छौँ। सर आइसक्नु भएको छ र अहिले यो गेम नजर गरिराख्नु भएको छ। गेम समाप्त भएपछि तुरुन्त हामी चाहिँ यो सिल मेडल ट्रफीहरू चाहिँ वितरण गर्नेछौँ। सँगसँगै प्रथम हुनेलाई हामीले यो खसी कप पनि बनाएको छौँ, हामी खसी पनि दिन्छौँ। र यो खसी चाहिँ के छ भन्दाखेरि स्पेसल समारोहमा हाम्रो जुन दसैँको चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम हुन्छ त्यो कार्यक्रममा विजय टिम र सबै विद्यालयका प्रिन्सिपल साथीहरूलाई फेरि बोलाएर शुभकामना आदान प्रदान गर्दै त्यो खसीलाई चाहिँ सहित सेलिब्रेसन गर्ने पनि हाम्रो कार्यक्रम छ। प्रतियोगिता कस्तो रहने, के हुने, कस्तो अपेक्षा गर्नुहुन्छ सर यहाँ? प्रतियोगिता अत्यन्त यो सफलता उन्मुख गइरहेको छ, राम्रोसँगले अगाडि बढिरहेको छ। हामी यसलाई निरन्तरता आगामी दिनमा पनि दिन्छौँ। हामीले विद्यार्थीहरूको लागि
यो विभिन्न प्रतियोगिताहरू फुटसल भयो अरू खेलकुदका कार्यक्रमहरू गायन भयो जस भर्खर हामीले एकल आधुनिक गायन समापन गरेका थियौँ यस्ता थुप्रै कार्यक्रम अब यो प्रिन्सिपल फुटसल कपलाई पनि हामी आगामी वर्षदेखि पनि यसरी निरन्तरता दिनेछौँ यो पहिलो सिरिज भयो यसको सेकेन्ड सिरिज थर्ड सिरिज कन्टिन्यू जानेछ यसलाई अगाडि बढाउँदै जाँदै हुन्छ संस्करण वाइज हुन्छ हामी हरेक वर्ष यसलाई चाहिँ लानेछौँ यी यस्ता कार्यक्रम चाहिँ विशेष गरी विद्यार्थीसँगै स्कुल टिम र सँगै प्रिन्सिपलहरूमा किन आवश्यक छ सर यी यस्ता कार्यक्रममा के छ भन्दा खेलकुद हामीले खेलकुदको मार्फत धेरै सामाजिकीकरणका कुराहरू सिक्छौँ बालबालिका जुन हामी खेलकुदहरू खेलाउँछौँ त्यसबाट यो चाहिँ सोसलाइजेसनमा ठुलो सहयोग पुग्छ त्यस्तै हामी टिचरहरूमा पनि यसको चाहिँ ठुलो महत्त्व छ जो खेलमा संलग्न हुन्छ एउटा उसको स्किल डेभलप गर्ने भयो शारीरिक दृष्टिकोणले स्वास्थ्य राम्रो हुने भयो अब अर्को कुरा चाहिँ के छ उसको उहाँको चाहिँ के छ भन्दाखेरि क्षमता अभिवृद्धि हुने भयो एउटा सोसलाइजेसनको पार्ट पनि छ यहाँ एउटा अनुशासनमा बसेर खेल्नुपर्छ त्यसले व्यक्तिगत जीवनलाई राम्रो बनाउँछ सँगसँगै यो जुन हामीले फर्स्ट प्याप्स अफ प्रिन्सिपल फुटसल कप गरेका छौँ यसबाट विभिन्न विद्यालयहरूको बिचको साथीभाइहरूको एउटा चाहिँ आत्मीयता पारस्परिक सम्बन्ध होइन यो चाहिँ अझै मजबुत हुनेछ प्रगाढ हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ अब के जाने के छ विशेष गरी प्याप्सकले के कुराहरूलाई जोड दिँदैछ सर प्याप्सकले जहिले पनि तिनवटा कुरालाई एउटा पहिलो चाहिँ हाम्रो संस्थागत विद्यालयको सङ्गठन भएको कारणले संस्थागत विद्यालयको हक हितलाई चाहिँ हामी यसको पक्षमा वकालत गर्छौँ दोस्रो कुरा चाहिँ यहाँ सब अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको क्षमता अभिवृद्धिको लागि विभिन्न कार्यक्रमहरू गर्दैछौँ एकाडेमिक कार्यक्रम सँगसँगै यो चाहिँ अतिरिक्त क्रियाकलापहरू सहायक क्रियाकलापहरू हामी गर्दैछौँ त्यस्तै यहाँ चाहिँ संलग्न शिक्षक कर्मचारीहरूको साथीहरूको चाहिँ वृद्धि विकासका लागि क्षमता अभिवृद्धिको लागि पनि हामीले थुप्रै कार्यक्रमहरू गर्दैछौँ नियमित रूपमा हाम्रो क्यालेन्डरमा मेन्सन भएअनुसार हामी यी सबै कार्यक्रम जस्तो टिचर साथीहरूको लागि विभिन्न ट्रेनिङ कार्यक्रमहरू छ होइन विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ एकाडेमिक कार्यक्रम जस्तो चाहिँ हामीले नियमित रूपमा परीक्षाहरू सञ्चालन गरिराखेका छौँ अरू क्षमता अभिवृद्धिका धेरै कार्यक्रमहरू गरिराखेका छौँ यस्तो कार्यक्रमलाई हामी आगामी दिनमा पनि निरन्तरता दिनेछौँ कुराकानीको अन्तिममा छौँ अन्तिममा के भन्नुहुन्छ सर यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण विद्यालयका प्रिन्सिपल मित्रहरू शिक्षक मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु त्यस्तै गरी यो कार्यक्रम आयोजना गर्नको लागि हाम्रो लुम्बिनी कलेजले यो फुटसलको स्पट उपलब्ध गराएर हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्याप्सकका पदाधिकारी तथा सदस्य मित्रहरू अहोरात्र खटेर यो कार्यक्रमलाई यहाँसम्म ल्याउनु भएको छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु यस्तै हाम्रो मिडियाकर्मी साथीहरू तपाईँ मिडियाकर्मी साथीहरूले पनि हाम्रो आवाजलाई यो कार्यक्रमको चाहिँ समाचार सम्प्रेषण गरेर आम दर्शक बिचमा पुर्याइदिनु भएको छ यसका लागि यहाँहरूलाई पनि म प्याप्सकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु हजुर सर यो महत्त्वपूर्ण समय समारोहको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ हस् यहाँलाई धेरै धेरै धन्यवाद KDMHub.com को स्थलगत संवादमा आज हामीले कुराकानी गर्यौँ प्याप्सकका अध्यक्ष एवं कान्तिपुर एकाडेमी हाई स्कुलका फाउन्डर प्रिन्सिपल बालकुमार गुरुङ सरसँग र अबको लागि भने KDMHub.com को इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु बिदा दिनुहोस् नमस्ते